नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य खबर लिएर उपस्थित भएका छौं। क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा रिहा गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। नाबालिग बलात्कारको आरोप लागेका लामिछानेलाई बिहीबार 20 लाख रूपैयाँ धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको हो। उच्च अदालत पाटनका न्यायाधीश द्वय ध्रुवराज चन्द र रमेश ढकालको इजलासले लामिछानेलाई शर्तसहित रिहा गर्न आदेश दिएको सन्दीपको पक्षबाट बहस गरेका अधिवक्ता मुरारी सापकोटाले जानकारी दिनुभयो। उनलाई विदेश जान भने रोक लगाइएको छ। उनी गत भदौ 20 गते नाबालिग बलात्कारको अभियोगमा पक्राउ परेका थिए। लामिछानेले गत भदौ 5 को राति तिलगंगाको एक होटलमा लगेर जबरजस्ती करणी गरेको भन्दै नाबालिगका तर्फबाट भदौ 21 मा प्रहरी वृत्त गौशालामा जाहेरी परेको थियो, जसको भोलिपल्ट 22 गते प्रहरीले लामिछाने विरूद्ध जाहेरी दर्ता गरेर अनुसन्धान शुरू गरेको थियो। जाहेरी पर्दा लामिछाने केन्यासँगको 2020 क्रिकेट श्रृंखला सकेर क्यारेबियन प्रिमियर लीग सीपीएल खेल्न वेस्ट इन्डिज पुगेका थिए। त्यहीबाट अमेरिका गएका लामिछाने असोज 20 मा नेपाल आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएसँगै उनी शुक्रबारै छुट्ने भएका छन्। विशेष अदालतले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राज नारायण पाठकलाई भ्रष्टाचार अभियोगमा दोषी ठहर गरेको छ। घुस लिएको अभियोगमा अख्तियारले आफ्नै आयुक्त विरूद्ध विशेष अदालतमा चलाएको मुद्दामा बिहीबार उनी दोषी ठहर भएका हुन्। विशेष अदालतका प्रवक्ता दीपेन्द्रनाथ योगका अनुसार उनलाई 39 लाख रूपैयाँ जरिवाना र 3 वर्ष 3 महिना कैद तोकिएको छ। उनीसँग घुसकाण्डमा जोडिएका लम्बोदर नेउपानेलाई पनि अदालतले दोषी ठहर गर्दै 39 लाख रूपैयाँ जरिवाना र 3 वर्ष कैद सजाय सुनाएको छ। विशेष अदालतका प्रमुख सूर्यकान्त पौडेल, न्यायाधीशहरू यमुना भट्टराई, बलभद्र बास्तोलाको इजलासले उनीहरूलाई दोषी ठहर गरेको हो। नेपाल सरकारको जग्गा भोगचलन गरी सञ्चालनमा भएको नेपाल इन्जिनियरिङ कलेजमा भएको अनियमितताबारे शुरूमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। विशेष अदालतमा विचाराधीन भ्रष्टाचार मुद्दामा नेउपाने र पाठक दुवै 78 लाख रूपैयाँ धरौटी तिरेर थुनामुक्त भएका थिए। नेपाली कांग्रेसले सभामुख र उपसभामुखको निर्वाचनको लागि अन्य दलसँग छलफल गर्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास धुम्बाराईमा बसेको पदाधिकारी बैठकले सभामुख र उपसभामुख चुनावबारे सत्ताभित्र र बाहिरका दलसँग छलफल गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभामा सभामुख चयनका लागि माघ 5 गते निर्वाचनको मिति तोकिएको छ। 7 दलीय गठबन्धनमा सभामुख एमालेलाई दिने सहमति भइसकेको छ। कंग्रेसले सभामुख र उपसभामुखको निर्वाचनमै माओवादीको साथ माग्ने रणनीति लिएको छ। सत्ता लोभमा परेर प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको आलोचना खेपिरहेका देउवाले सभामुख र उपसभामुखको निर्वाचनमै माओवादी केन्द्रको साथ खोज्नु भएको हो। सभापति देउवाले माओवादी केन्द्रले सभामुखमा असहयोग गरे पनि राष्ट्रपति निर्वाचनका लागि सहकार्यको वातावरण बनाउन चाहेको देखिएको छ। लुम्बिनी प्रदेश सरकारले मन्त्रालय घटाउने निर्णय गरेको छ। नवनियुक्त मुख्यमन्त्री लीला गिरीको अध्यक्षतामा बिहीबार बसेको मन्त्री परिषदको पहिलो बैठकले मन्त्रालय घटाउने निर्णय गरेको हो। मुख्यमन्त्री गिरीले आफ्नो शपथ ग्रहणपछि बिहीबार 2 मन्त्रीलाई नियुक्त गर्नुभएको थियो। मन्त्री परिषद बैठकले प्रदेशका प्राथमिकता निर्धारण र कार्यान्वयन तथा मन्त्रालयको संख्या घटाउने निर्णय गरेको प्रवक्ता मन्त्री चेतनारायण आचार्यले बताउनुभयो। यसअघि नेपाली कंग्रेसको समर्थनमा माओवादीका कुलप्रसाद केसी मुख्यमन्त्री रहँदा 9 मन्त्रालयबाट बढ़ाएर 13 र 4 राज्यमन्त्री सहित 17 सदस्यीय मन्त्री परिषद बनाइएको थियो। अहिले गठबन्धन दलमा नै मुख्यमन्त्री गिरीले मन्त्रालय घटाएर लैजाने पूर्व सहमति गराएका छन्। अघिल्लो सरकारमा 5 दलको सहभागिता रहेकोमा अहिले 7 दलको सहभागिता छ। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजकुमार शर्माले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहीबार आफ्नो पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै मुख्यमन्त्री शर्माले प्रतिवर्ष 10,000लाई रोजगारी दिने कार्यविधि बनाउने पहिलो निर्णय गर्नुभएको छ। यसले गरिबी र विकटता रहेको कर्णालीका 2वटा उत्तरदायित्व पूरा हुने पदभार ग्रहण गरेपछि उहाँले संचारकर्मीलाई बताउनुभयो। यी 2वटा उत्तरदायित्व पूरा गर्न गरिबी पहिलो बाधा देखिएको उहाँको भनाइ छ। यस्तै बिहीबारै सुदूरपश्चिममा पनि नवनियुक्त मुख्यमन्त्री राजेन्द्र रावलले शपथ लिनुभएको छ। प्रदेश प्रमुख देवराज जोशीले रावललाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। सँगै माओवादीका खगराज भट्ट र एमालेकी सन्तोष शर्मा थापाले पनि शपथ लिनुभएको छ। उहाँहरूको मन्त्रालय भने तोकिएको छैन। सुदूरपश्चिममा सत्ता गठबन्धनका सांसदबाटै मत बदर हुँदा सभामुख निर्वाचन शुक्रबारका लागि सरेको छ। बिहीबार भएको निर्वाचनमा सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका भीम भण्डारीले पहिलो चरणमा 27 मत प्राप्त गरे, तर दोस्रो चरणमा भने उनले 26 मत मात्रै ल्याए, जबकि निर्वाचित हुनका लागि 27 मतको आवश्यकता पर्छ। दोस्रो चरणको निर्वाचनमा सत्ता गठबन्धनका एकजना सांसदको मत बदर भएपछि सभामुखको निर्वाचन शुक्रबारका लागि तय भएको हो। उता नेपाली कंग्रेस, नेकपा यश र स्वतन्त्रबाट उम्मेद्वार बनेका मानबहादुर रावलले
23 मत प्राप्त गरे। उनले दुवै चरणमा 23 नै मत ल्याएका थिए। यस प्रदेशमा जम्मा 53 जना सांसद रहेका छन्। समयमा काम पूरा नगर्ने प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी शारदा प्रसाद अधिकारी सहितका ठेकेदार कम्पनीलाई काठमाडौँ उपत्यकाका 15 सड़क आयोजना निर्माण पूरा गर्न उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले निर्देशन सहित लिखित प्रतिबद्धता गराउनु भएको छ। काठमाडौँ उपत्यकामा सड़क निर्माण लगायतको सरकारी ठेक्का पाएको लामो समयसम्म काम पूरा नगर्ने ठेकेदार कम्पनीका प्रतिनिधिलाई मन्त्रालयमै बोलाई समयसीमा निर्धारण गरी काम सम्पन्न गर्न भनिएको हो। बिहिबार सिंहदरबारमा बोलाएर उप प्रधानमन्त्री श्रेष्ठले काम लिएर समयमा काम नगर्ने ठेकेदारबाट निश्चित समयमा पूरा गर्ने लिखित प्रतिबद्धता लिनु भएको हो। काठमाडौँका 6, भक्तपुरका 4 र ललितपुरका 5 ठेक्का अलपत्र पार्ने निर्माण व्यवसायका प्रतिनिधिलाई बोलाएर अल्टिमेटम दिइएको हो। नेकपा एमाले छाड्नुभएका नेता घनश्याम भुसाल शुक्रबार नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्नुहुने भएको छ। भुसाललाई पार्टी अध्यक्ष माधव कुमार नेपाल लगायतले स्वागत गर्ने तयारी भएको छ। अध्यक्ष नेपालले भुसाललाई पार्टी प्रवेशका लागि संवाद गर्दै आउनु भएको थियो। बिहिबार बिहान अध्यक्ष नेपाल उपमहासचिव यस विषयमा छलफल भएको स्रोतले जनाएको छ। एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले छिटोभन्दा छिटो पार्टीमा सामेल हुन भन्दै घनश्याम भुसाललाई पत्र समेत पठाउनु भएको थियो। मंसिर 4 को निर्वाचनमा एमाले टिकट नदिएपछि भुसालले रूपन्देही क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। पछि भुसाललाई माओवादीले समर्थन गरे पनि पराजित हुनुभएको थियो। संघीय संसद सचिवालयले प्रतिपक्षी दलको नेताबारे निर्क्योल गर्न परामर्श थालेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि प्रतिपक्षी को भन्ने प्रश्न उब्जिएको छ। संसद सचिवालयले प्रतिपक्षी दलको नेताबारे अझै निर्क्योल नभएको र त्यसबारे परामर्श थालिएको जवाफ दिएको छ। नेपाली कंग्रेसले हालको सरकारलाई विश्वासको मत दिए पनि प्रतिपक्षकै बेन्चमा बस्ने बताउँदै आएको छ। यस्तै नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी सहितका दलका नेताले पनि विश्वासको मत दिए पनि प्रतिपक्षको बेन्चमा बस्ने प्रतिक्रिया दिएका छन्। संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय जनमोर्चा र नेमकिपा बाहेक सबै राजनैतिक दलले प्रधानमन्त्रीमा विश्वासको मत दिएका छन्। दिगो विकास तथा सुशासन समितिले दिएका निर्देशन कार्यान्वयनको अवस्था अध्ययन गर्नका लागि उपसमिति गठन गरिएको छ। समितिको बिहिबार बसेको बैठकले समितिका सदस्य महेश कुमार महराको संयोजकत्वमा अध्ययन उपसमिति गठन गरेको हो। समितिबाट गत आर्थिक वर्ष 2078-79 सम्म भएका निर्णय र निर्देशनको कार्यान्वयन अवस्थाको बारेमा अध्ययन गरी 1 महिनाभित्र समिति समक्ष पेश गर्न राष्ट्रिय सभा नियमावली 2075 को नियम 152 को उपनियम 5 बमोजिम उपसमिति गठन गरिएको समिति सभापति प्रकाश पन्थले जानकारी दिनुभयो। उहाँका अनुसार समितिको सदस्यमा नन्दा चपाई र शारदा देवी भट्ट रहनु भएको छ। विश्वभरको मानवाधिकार अवस्था विश्लेषण गरिएको एक प्रतिवेदनले नेपाल गैर न्यायिक हत्याको घटनामा गम्भीर नभएको पाइएको छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले बिहिबार सार्वजनिक गरेको मानवाधिकारको विश्वव्यापी अवस्था सम्बन्धी प्रतिवेदनमा सुरक्षाकर्मीद्वारा नै दुर्व्यवहारका घटना हुने गरेको बताइएको छ। ह्युमन राइट्स वाचको प्रतिवेदनमा कुनै पनि विषयमा विरोध प्रदर्शन हुँदा अत्याधिक वा अनावश्यक शक्ति प्रयोग भएको उल्लेख गरिएको छ। प्रतिवेदनमा नेपालको संक्रमणकालीन न्याय, विधिको शासन, महिला तथा बालबालिका अधिकार, बाल अधिकार तथा यौनिक सुझाव तथा लैंगिक पहिचानका बारेमा उल्लेख गरिएको छ। यस्तै प्रतिवेदनमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक अस्वीकृत गर्दा हजारौं नेपाली नागरिकता विहीन भएको बताइएको छ। संघीय संसदले नागरिकता ऐन पारित गरे पनि राष्ट्रपतिले अस्वीकार गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। हालै सम्पन्न नेपाल टी20 क्रिकेट लीगमा स्पट फिक्सिङसँग सम्बन्धित समाचारमा नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीलाई उद्धृत गर्दै विभिन्न संचार माध्यमले समाचार लेखेकोमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सीआईबीसँग कुराकानी नै नगरी समाचार लेखेकोमा ती संचार माध्यमको कामप्रति ध्यानाकर्षण भएको जनाएको हो। सीआईबीले बिहिबार विज्ञप्ति जारी गर्दै शंकास्पद गतिविधिमा संलग्नमाथि छानबिन गर्न ब्यूरोले समिति गठन गरेको र छानबिन जारी नै रहेको जनाएको छ। समितिले अध्ययन र छानबिन प्रतिवेदन पेश नगरी निष्कर्षमा नसकेको अवस्थामा ब्यूरोको स्रोत समेत उल्लेख गरी समाचार नलेख्न आग्रह गरेको छ। र केही समय अघिसम्म विश्वकै धनी व्यक्ति रहेका एलन मस्कले इतिहासमै सबैभन्दा धेरै सम्पत्ति गुमाउने विश्व कीर्तिमानी तोडेका छन्। गिनीज वर्ल्ड रेकर्ड्सले 2021 को नोभेम्बरदेखि 22 को डिसेम्बरसम्म एलन मस्कले 1 खर्ब 65 अर्ब अमेरिकी डलर सम्पत्ति गुमाएको बताएको छ। ती तथ्याङ्कहरू फोर्ब्स पत्रिकाको तथ्याङ्कमा आधारित छन्। गिनीज वर्ल्ड रेकर्ड्सले मस्कले गुमाएको सम्पत्तिको मात्रा योभन्दा धेरै हुन सक्ने पनि बताएको छ। गएको वर्ष 44 अर्ब डलरमा ट्विटर कम्पनी खरिद गरेपछि मस्कको विद्युतीय कार कम्पनी टेस्लाको
शेयर मूल्यमा ठूलो गिरावट आएको छ। ट्विटर खरिद गरेपछि मस्कले टेस्लामा खासै ध्यान नदिएको लगानीकर्ताले गुनासो गरेका छन्। मस्क भन्दा पहिले सबैभन्दा धेरै सम्पत्ति गुमाउने मामिलामा विश्व कीर्तिमान जापानी प्राविधिक लगानीकर्ता मासायोशी सनको नाममा थियो। मासायोशी सनले सन् 2000 मा झण्डै 59 अर्ब डलर गुमाएका थिए। हवस् त पछिल्लो 24 घण्टाका मुख्य खबर आजलाई यति नै। तपाईलाई हाम्रो समाचार र भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भने यस्तै समाचारहरू तथा जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।